ओभुलेसन भनेको के हो? ओभुलेसन हुँदा कस्ता कस्ता लक्षणहरू देखिन्छन्? महिनावारीपछि ओभुलेसनको सही समय कसरी पत्ता लगाउने भन्ने विषयमा आजको हेल्थ टिप्समा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। ओभुलेसन महिनावारी चक्रको नर्मल प्रक्रिया हो। जब अन्डा ओभरीबाट निस्कन्छ यसलाई ओभुलेसन भन्दछन्। महिनावारीको समयमा ओभरीमा धेरै अन्डा बन्ने प्रक्रिया भइरहेको हुन्छ, जसमध्ये एउटा मात्र अन्डा परिपक्व भएर निस्कन्छ। यो अन्डा निस्कने प्रक्रिया इस्ट्रोजोन, प्रोजेस्टोरोन र ल्युटेनाइजिङ हर्मोनको संयुक्त प्रयासबाट अन्डा परिपक्व भएर निस्केको हो। ओभुलेसन कहिले हुन्छ भन्ने कुराको सही जानकारी नहुँदा महिलाहरूले धेरै समस्या झेल्नु परेको छ। यदि तपाईँको महिनावारी 28 दिनको छ भने महिनावारी भएको दिनबाट गन्दा ठिक 14 दिनको दिन ओभुलेसन हुन्छ। तर सबै महिलाको महिनावारी फरक फरक समयमा हुने भएकोले यसलाई लक्षणको आधारमा छुट्याउनु पर्ने हुन्छ। यदि तपाईँको उमेर 35 वर्षभित्रको छ भने तपाईँको महिनावारी चक्र 28 दिनदेखि 32 दिनभित्रको हुनुपर्छ। यो समयमा ओभुलेसन 10-19 दिनभित्र जुनसुकै बेलामा पनि हुनसक्छ। त्यसैले तपाईँले याद राख्नुपर्ने कुरा, तपाईँको महिनावारी चक्रको ठिक आधा हुन आउने दिन वा मध्यबिन्दुको समयको 4 दिन अघिदेखि 4 दिन पछिसम्मको समयमा ओभुलेसन हुन्छ। हरेक महिलालाई ओभुलेसन सम्बन्धी ज्ञान हुनु जरुरी छ। ओभुलेसन भएर जब अन्डा ओभरीबाट यसरी निस्कन्छ यो बेलामा अन्डा फालोपियन नलीमा 24 घन्टासम्म बाँच्छ र शुक्रकीटको पर्खाइमा बसिरहेको हुन्छ। शुक्रकीट महिलाको शरीरमा 4-5 दिनसम्म जीवित रहन्छ। त्यसैले यो समयलाई फर्टिलिटी पिरियड भनेर पनि भनिन्छ। 10-19 दिनभित्रको समय फर्टिलिटी पिरियड। महिनावारी पछिको यो 10-19 दिनको समयको बारेमा हरेक महिलालाई जानकारी हुनु आवश्यक छ। यदि तपाईँ गर्भवती हुन चाहनुहुन्छ भने यो फर्टिलिटी समयभित्र यौन सम्बन्ध राख्दा गर्भ रहने सम्भावना अत्याधिक रहन्छ। यदि तपाईँलाई गर्भवती हुनु छैन भने पनि यो समयको बारेमा तपाईँलाई जानकारी भयो भने तपाईँ आफू सेफ रहन सक्नुहुन्छ। महिनावारी भएको दिनबाट 9 दिनसम्म र महिनावारी भएको दिनबाट गनेर 21 दिन पछिको यौन सम्पर्कमा गर्भ बस्दैन वा गर्भ नबस्ने सम्भावना लगभग 95% हुन्छ। यसलाई सेफ पिरियड पनि भनिन्छ। अब ओभुलेसन हुँदा के कस्ता लक्षणहरू देखिन्छन् त, जुन तपाईँले बुझ्नु अति जरुरी छ वा एकदम आवश्यक छ? यसमध्ये योनिबाट निस्कने सर्भाइकल म्युकोसामा परिवर्तन हुन्छ। ओभुलेसन हुनुभन्दा पहिला यो सर्भाइकल म्युकोजा यस्तो क्रिम जस्तो देखिन्छ भने ओभुलेसन भएपछि यो अन्डाको भित्री सेतो तरल पदार्थ जस्तो देखिन्छ। यसलाई तपाईँ 2 औँलाको बिचमा राखेर तन्काउनुहुन्छ भने 1 इन्चसम्म तन्कन सक्छ। यसपछि हाम्रो बेसल बडी टेम्परेचर बढेको हुन्छ। यसलाई थाहा पाउनको लागि तपाईँले बिहान बिस्ताराबाट वा खाटबाट उठ्नुभन्दा अगाडि थर्मामिटरबाट तापक्रम जाँच्न सक्नुहुन्छ। ओभुलेसन भएपछि अरू दिनको भन्दा कम्तीमा 1 डिग्री तापक्रम बढेको हुन्छ। ओभुलेसन भएको बेला कति महिलालाई टाउको दुख्ने, वाक वाक लाग्ने तथा सेक्सको इच्छामा पनि परिवर्तन भएको हुन्छ। ओभुलेसन भएको बेलामा सेक्सको इच्छा बढेर आउँछ। त्यस्तै स्तनमा टन्केको महसुस हुन्छ तथा ओभुलेसनको समयमा ओभुलेसनको दुखाइ हुन्छ। यो दुखाइ पेटको तल्लो भागमा कुनै एक साइडमा दुख्ने हुन्छ। यो दुखाइ केही मिनटदेखि केही घन्टासम्म रहन सक्छ। यदि तपाईँको महिनावारी नियमित चलिरहेको छ र पनि तपाईँ गर्भवती हुन सक्नुभएको छैन भने तपाईँको ओभुलेसनको बारेमा पूर्ण रूपमा जानकारी राख्नुपर्छ। यो जानकारी तपाईँले आफूले पूर्ण रूपमा अनुभव गर्नको लागि तपाईँलाई 2-3 महिना लाग्न सक्छ। यो प्रक्रिया तपाईँले 3-4 महिनासम्म अपनाउँदा पनि गर्भ रहन सकेन भने तपाईँले आफ्नो नजिकमा रहेको गाइनोकोलोजिस्ट डाक्टरलाई भेट्नुपर्छ। यदि तपाईँ डाक्टरलाई भेट्न सक्नुहुन्न भने मेडिकलबाट एउटा ओभुलेसन टेस्ट किट किनेर जाँच्न पनि सक्नुहुन्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद।
यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुन्छ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्।